राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। स्थायी समिति बैठक स्थगित गर्नु पार्टी विधान विपरीत भएको स्थायी समिति सदस्यहरूको भनाई। अर्को बैठक बोलाउन अध्यक्ष दाहाललाई जिम्मेवारी। राप्रपा परित्याग गर्दै सुनिल बहादुर थापा कांग्रेसमा प्रवेश। 2010 सालदेखि टुटेको नाता पुनः जोडिएको भनाई। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 19,000 नाग्यो। फ्रन्ट लाइनमा खटिने सुरक्षाकर्मी सबैभन्दा बढी जोखिममा। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक भ्रष्टाचार मुद्दामा दोषी ठहर। रजाक विरुद्ध 7 वटा अभियोग। र सर्वोच्चद्वारा राखेपछि सदस्य सचिवमा रमेश कुमार सिलवाललाई नियुक्त गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आजको स्थायी समिति बैठक स्थगित गर्नु पार्टीको विधान विपरीत भएको सदस्यहरूले बताएका छन्। स्थायी समिति सदस्यहरूको बैठकले विधान विपरीत ओलीले एकलौटी ढङ्गले बैठक स्थगित भएको सूचना प्रवाह गर्नु उचित नभएको निष्कर्ष समेत निकालेका हुन्। अध्यक्ष ओलीले बैठक स्थगित भएको सूचना प्रवाह गरेपछि दाहाल नेपाल समूहका स्थायी समिति सदस्यहरूले अध्यक्षद्वय बीच थप छलफल गरी बैठक सुचारू गर्न दाहाललाई जिम्मेवारी दिने निर्णय गरेको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। जारी रहेको स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन। यस विषम परिस्थितिमा पार्टीको एकता र विधि र परम्परालाई ध्यानमा राखी अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय बैठकले गर्यो। बैठकमा निर्णय गर्नु अघि अध्यक्ष दाहाल र वरिष्ठ नेता झलनाथ खनालले ओलीलाई बैठकमा सहभागी हुन आग्रह गरे पनि ओलीले अस्वीकार गर्नुभएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकले पार्टीको एकता रक्षा गर्न, पार्टीलाई विधि अनुसार अघि बढाउन र सङ्कट समाधानका लागि आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेको छ। पार्टीको वर्तमान सङ्कटलाई सकारात्मक ढङ्गले निकास दिन योगदान पुर्याउनका निम्ति पार्टीका सबै नेता कार्यकर्ता र सदस्यहरूलाई आफ्नो ठाउँबाट भूमिका खेल्न आह्वान पनि गरेको छ। बैठकमा 29 स्थायी समिति सदस्य र 2 जना आमन्त्रित सदस्य गरी 31 जनाको सहभागिता रहेको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रतिनिधि सभाको बाँकी कार्यकालमा केपी शर्मा ओली नै प्रधानमन्त्री र एकता महाधिवेशन नहुन्जेल अध्यक्षमा पनि ओली नै कायम रहने गरी सहमतिको प्रस्ताव पेश गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2 अध्यक्ष बीचको विमतिले पार्टीमा विवाद चुलिँदै गएपछि उपाध्यक्ष वामदेव गौतमले विवाद समाधानका लागि मध्यमार्गी उपाय सहितको 6 बुँदे सुझाव पेश गर्नुभएको छ। पार्टीभित्र देखिएको विवादमा सहमतिका लागि भन्दै उहाँले प्रस्ताव सार्वजनिक गर्नुभएको हो। सुझावमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली एकता महाधिवेशनसम्म अध्यक्ष र प्रतिनिधि सभाको यस कार्यकालको बाँकी अवधिभर प्रधानमन्त्रीको जिम्मेवारीमा रहने उल्लेख छ। यस्तै अर्का अध्यक्ष पुष्पकमल दाहाललाई एकता महाधिवेशनसम्म सम्पूर्ण कार्यकारी अधिकारसहित अध्यक्षको जिम्मेवारी दिन प्रस्ताव गरिएको छ। प्रस्तावमा प्रधानमन्त्रीको दैनिक कामहरूमा पार्टीले हस्तक्षेप नगर्ने उल्लेख छ। तर राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयमा निर्णय गर्नुअघि पार्टीको सचिवालयमा छलफल गर्नुपर्ने प्रस्ताव उपाध्यक्ष गौतमले राख्नु भएको छ। त्यस्तै पार्टी सचिवालयको सुझाव र परामर्शमा मन्त्री परिषदको पुनर्गठन र राजनीतिक तथा संवैधानिक नियुक्ति गर्ने पनि प्रस्ताव गरिएको छ।
संसदमा नीति तथा कार्यक्रम र बजेट ल्याउनु अघि पार्टी सचिवालयको परामर्श लिनुपर्ने गौतमको प्रस्ताव छ। प्रशासन तथा सुरक्षा निकायका कर्मचारीको पदोन्नति र सरुवाका लागि मापदण्ड निश्चित गरी कार्यान्वयन गर्नुपर्ने पनि गौतमले उल्लेख गर्नुभएको छ। यसैगरी पार्टीको बैठक अबदेखि पार्टी कार्यालयहरूमै गर्न पनि गौतमले माग गर्नुभएको छ। आफ्नो सुझाव अनुसार अघि बढेमा पार्टीको विवाद तत्कालका लागि अन्त्य हुने उपाध्यक्ष गौतमको दाबी छ। राप्रपाका प्रभावशाली नेता सुनिल बहादुर थापा नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। पूर्व प्रधानमन्त्री तथा राप्रपाका संस्थापक नेता सूर्यबहादुर थापाका छोरा थापा सहित 11 केन्द्रीय सदस्य कङ्ग्रेस प्रवेश गर्नुभएको हो। पूर्व प्रधानमन्त्री तथा राप्रपाका संस्थापक सूर्यबहादुर थापाले स्थापना गरेको राप्रपा पार्टी परित्याग गर्दै उहाँका छोरा तथा पूर्व मन्त्री सुनिल बहादुर थापा मंगलबार नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। राप्रपा परित्याग गरी काङ्ग्रेस प्रवेश गर्नुभएका सुनिल बहादुर थापाले 2010 सालदेखि काङ्ग्रेससँग टुटेको नाता पुनः जोडिएको बताउनुभयो। विगतमा जब पार्टी एकीकरण भयो राप्रपाको र त्यो हिजोको संविधान लेख्ने बाचालाई तोडेर उहाँहरूले त्रै नेताले चाहिँ अर्को बाटो हिँडेको हुनाले, हामी हट्न नसकेको हुनाले, हामी अट्न नसकेको हुनाले र हामीहरूले अब लोकतान्त्रिक मार्ग नै लिनुपर्छ र त्यसलाई हामीले नेपाली कङ्ग्रेसलाई नै प्रवेश गर्ने निर्णय गरेका हौं। देशमा प्रजातान्त्रिक शक्ति कमजोर हुँदै गएको र अधिनायकवादी शक्ति मौलाएकाले आफू लोकतान्त्रिक पद्धतिमा थप ऊर्जा दिन काङ्ग्रेसमा प्रवेश गरेको बताउनुभयो। कार्यक्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक शक्ति एकजुट भएर लोकतन्त्रको रक्षा गर्नुपर्ने बताउनुभयो। प्रजातन्त्रका मूलभूत सिद्धान्तहरू सङ्कटमा परेका कारण लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिने बेला आएको देउवाको भनाइ छ। शक्तिहरू मन्त्रवादी शक्तिहरू एक हुनु जरुरी छ। कुनै पनि आउने च्यालेन्जहरू चुनौतीहरूलाई सामना गर्न सकोस्। प्रजाको शुद्धिकरण गर्न चाहिँ नेपाललाई पूर्ण रूपमा। वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतन्त्रका लागि सबैजना एकजुट हुनुपर्ने कुरामा जोड दिनुभयो। लोकतन्त्रका मूल्य र मान्यतामा आधारित समाजवादको बाटोमा नै अब अगाडि बढ्ने हो। नेपाली काङ्ग्रेस समाजवादको बाटोबाटै, प्रजातान्त्रिक समाजवादको बाटोबाटै अगाडि बढ्छ। बिपीले देखाउनु भएको बाटो त्यही हो र तपाईँहरू पनि अब यही प्रजातान्त्रिक समाजवादको ढाँचामा ढल्नुपर्छ। कार्यक्रममा काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले थापाको राजनीतिक भूमिकाबारे जानकारी गराउनु भएको थियो। कमल थापा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी नेतृत्वमा 3 राप्रपा एक भएको अवस्थामा सुनिल बहादुर थापा भने राप्रपासँग सैद्धान्तिक विमति जनाउँदै पार्टी परित्याग गर्नुभएको हो। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। नेपालमा कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। साउन 9 गते निधन भएका एक पुरुषमा आज संक्रमण पुष्टि भएको हो। बझाङको बुङ्गल 3 का 65 वर्षीय पुरुषको साउन 9 गते निधन भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। गत असार 24 गते भारतको बेङ्गलोरबाट बझाङ आइपुगेका उनको घरमै मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 49 पुगेको छ। बझाङ जिल्ला बुङ्गल गाउँपालिका वडा नम्बर 3 स्थायी ठेगाना भएका 65 वर्षीय पुरुषको 2077 श्रावण 9 गते घरमै निधन भएको। नेपालमा कोरोना संक्रमितको संख्या 19,000 नाघेको छ। आज 311 जना संक्रमित थपिएसँगै संक्रमितको संख्या 19,063 पुगेको छ। आजसम्म पीसीआर विधिबाट 3,53,307 जनाको कोरोना परीक्षण भएको मन्त्रालयले जानकारी दिएको छ। 5,129 जना अहिले विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेका छन्। 1,129 छ। आजको पीसीआर 5,032 गरी जम्मा 3,52,307 परीक्षण भएको छ। आज 121 जना सहित हालसम्म 13,875 जना कोरोना मुक्त भएका छन्। यसैबीच सरकारले
उपत्यका छिर्ने मुख्य नाकाहरूमा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरेको छ। आज दिउँसो 4 बजेसम्म फर्पिङ नाकाबाट 455, थानकोट नाकाबाट 2914 र सागाबाट 944 गरी 4813 वटा नमुना सङ्कलन भएको मन्त्रालयले जानकारी दिएको छ। नेपाल प्रहरीको हेडक्वार्टरमा कार्यरत थप 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपाल प्रहरीका प्रवक्ता निरज बहादुर शाहीले 23 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। हेडक्वार्टरमा कार्यरत 4 जनामा आइतबार कोरोना संक्रमण पुष्टि भएको थियो। उनीहरूको सम्पर्कमा आएकाहरूको परीक्षणका क्रममा थप संक्रमित भेटिएका हुन्। संक्रमित हुनेहरूमा चालक, मेकानिक्स र मेसमा काम गर्ने लगायत रहेका छन्। संक्रमितहरूलाई सशस्त्र प्रहरीको बलम्बु अस्पतालमा पठाउने तयारी भइरहेको छ। राष्ट्रिय सूचना आयोगले सूचना नदिने 24 कार्यालय प्रमुखलाई कारवाही गरेको छ। अहिलेसम्म 29 वटा सार्वजनिक निकायले सूचना अधिकारी नतोकेको पनि आयोगले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको मङ्गलबारको बैठकमा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले 14 वर्षको अवधिमा सूचना नदिने 24 वटा सार्वजनिक कार्यालयका प्रमुखहरूलाई कारवाही गरिएको बताउनुभयो। यो अवधिमा आयोगमा 5503 वटा उजुरी आएको र त्यसमध्ये 5279 उजुरी सम्बन्धमा समस्या समाधान गरिएको उहाँले बताउनुभयो। अहिलेसम्म 29 वटा सार्वजनिक निकायले सूचना अधिकारी नतोकेको र 3 महिनामा आफ्नो क्रियाकलाप स्वतः प्रकाशन गर्नुपर्नेमा सो कार्य समेत नभएको जानकारी दिनुभयो। 29ले त सूचना अधिकारी तोकेका छन् अहिलेसम्म। यत्रो 13 वर्षको अवधिमा यति माथि भन्दै पनि कानुनको पालना गरेका छैन। त्यसपछि यो स्वतः प्रकाशन गर्नुपर्छ क्या सबैले। सबै निकाय 3 महिनामा स्वतः प्रकाशन गर्नुपर्छ आफ्नो एक्टिभिटीहरू, जसले गर्दाखेरि नागरिकले माग्न जानु नपरोस् भनेर। बैठकमा सांसद महेन्द्र राय यादवले 14 वर्षमा सूचना नदिने 24 सार्वजनिक निकायका प्रमुखहरूलाई मात्रै कारवाही हुनुले सूचनाको हक स्थापित गर्नमा आयोग र सरकारको ध्यान नगएको स्पष्ट हुने बताउनुभयो। सूचना हक चाहिँ नागरिकको भइसकेपछि त्यसको लागि मलाई लाग्छ कि सरकारले गम्भीर ध्यान दिनुपर्ने हुन्छ र अहिले आउने ऐन कानुनमा यी प्रक्रियाहरूको सम्बोधन हुनुपर्छ मलाई लाग्छ। सूचनाको हक सम्बन्धी ऐन 2064मा कारबाहीको दायरा नै कमजोर भएकाले संशोधनको आवश्यकता रहेको सांसदहरूको भनाइ छ। कारबाहीको दायरा नै कमजोर भयो भने स्वाभाविक रूपमा कार्यान्वयन प्रभावकारी हुन सक्दैन। जस्तो कैदको सजाय, कतिपय जगन्ने खालका चाहिँ सूचना दिनुपर्ने कुराहरू नदिएको अवस्थामा चाहिँ कैदको सजाय पनि गर्नुपर्ने पनि हुन सक्छ होला, तर यो ऐनले त्यो व्यवस्था गरेको छ जस्तो लाग्दैन। सांसदहरूले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले 10 अर्ब खर्च भएको जानकारी दिए पनि हिसाब खोज्दा प्रधानमन्त्रीले नै सूचना नदिएको गुनासो गरेका छन्। नेपाल सरकारले 10 अर्ब खर्च गर्यो, त्यो 10 अर्बको हिसाब किताब खोज्दै गर्दा सदनमा संसदमा सांसदले एउटा कति खर्च भयो, कहाँ भयो भनेर सूचना माग्दै गर्दा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले होइन पछि भनेर जवाफ दिनुभयो। बैठकमा समितिले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन संसदमा पेश गरी छलफल गर्ने नीतिगत व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सूचना आयोगले वार्षिक रूपमा तयार गर्ने प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश हुने गरेको र त्यस सम्बन्धमा कुनै छलफल हुने व्यवस्था नरहेकोले जनताको सूचनाको हक सम्बन्धी मौलिक हक कार्यान्वयनका लागि गठन भएको निकायको वार्षिक प्रतिवेदन सङ्घीय संसदमा पेश गरी प्रतिवेदनमाथि छलफल हुने नीतिगत व्यवस्था मिलाउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन गर्दछ। सांसदहरूले सबै नागरिकलाई सूचनाको हक स्थापित गर्न राष्ट्रिय सूचना आयोगको पहुँच स्थानीय तहसम्म पुर्याउनु पर्ने र सबै प्रदेशमा आयोगको कार्यालय खोल्न सुझाव दिएका छन्। गणपूरक संख्या कोरम नपुगेपछि प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक स्थगित भएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागको प्रगति विवरण र आगामी कार्ययोजनाका बारेमा छलफल गर्न बोलाइएको बैठक कोरम नपुग्दा स्थगित भएको हो। धेरै सांसदहरू आफ्नो गृह जिल्ला गएको र सहभागी हुने जानकारी गराएका सांसद समेत उपस्थित नहुँदा बैठक स्थगित गर्नु परेको समिति सभापति पवित्रा निरौला खरेलले बताउनुभयो। विशेष गरी धेरै मान्यज्यूहरू चाहिँ जिल्ला जानुभएको कारणले गर्दाखेरि र बैठकमा आउने भनेर चाहिँ समय दिनुभएको मान्यहरू पनि कतिपय मान्यहरू बिरामी पर्नुभएको र कतिपय मान्यहरू चाहिँ आजै जिल्ला जानुपर्ने चाहिँ
एउटा बाध्यकारी स्थिति भएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो बैठकमा कोरम नपुगेको कारणले गर्दाखेरि चाहिँ बैठक स्थगित गर्नुपर्ने स्थिति रह्यो। केही सांसदहरू भने स्वास्थ्य सुरक्षाको कारण देखाउँदै बैठकमा उपस्थित नभएको बताइएको छ। समिति सभापति खरेलले भने सुरक्षा सतर्कता अपनाएर ठूलो हलमा बैठक सञ्चालन गर्ने तयारी भए पनि सम्भव नभएको बताउनुभयो। नेपाली कांग्रेसका नेताहरूले इनफ इज इनफ अभियानमा संलग्न युवाहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। नेताहरूले बसन्तपुर पुगेर आफूसँग भएका सम्झौता कार्यान्वयन गर्न माग राख्दै सत्याग्रहमा बसेका युवाहरूको अभियानमा समर्थन रहेको बताएका हुन्। नेता प्रकाशमान सिंहले पीसीआर परीक्षणको दायरा बढाउनु पर्ने, कोरोना नियन्त्रणका लागि सरकारले प्रभावकारी वातावरणमा कदम चाल्न नसकेको बताउनुभयो। आम जनतामा असुरक्षाको वातावरण बढ्दै गएकाले सरकारलाई गम्भीर हुन सत्याग्राहीहरूको माग जायज रहेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसले पनि भनेको र उहाँहरूको पनि माग एउटै हुन आएको कारणले गर्दाखेरि अझ पनि उहाँहरूको चाहिँ जुन एउटा चाहिँ स्पिरिट, यो चाहिँ जुन यो रोकथाम गर्नको लागि सरकारलाई चाहिँ एउटा दबाब दिनको लागि जुन उहाँहरूले चाहिँ यो सत्याग्रह गर्नुभएको छ, त्यसमा हाम्रो पनि नेपाली कांग्रेसको त्यसमा चाहिँ ऐक्यबद्धता भएको कुरा चाहिँ जनाउनुको लागि हामी चाहिँ आज आएर यहाँ भएका छौँ। नेपाल विद्यार्थी संघका पूर्व सभापति नयनसिंह महरले कुनै पनि समुदाय र वर्गबाट सरकारले गरेका गलत कामहरूको विरुद्धमा आवाज उठेमा त्यसको समर्थन गर्ने बताउनुभयो। हामीले कुनै पनि समुदाय वर्गबाट सरकारले गरेका गलत क्रियाकलापको विरुद्ध आवाज उठ्यो भने त्यसमा समर्थन जनाउँछौँ। नेपाली कांग्रेस पनि प्रतिपक्षका हिसाबले हिजोदेखि पनि सरकारको गलत रवैयाका विरुद्धमा आफ्नो आवाज उठाएकै छ। यसै कारणले इनफ टु इनफले उठाएको आवाज विशेष गरी स्वास्थ्यमा सरकार संवेदनशील भएन भन्ने जुन आवाज छ यसका प्रति हाम्रो ऐक्यबद्धता छ भनेर यहाँका सिंह र महरसँगै कांग्रेस नेताहरू नवीन्द्र राज जोशी, रामहरि खतिवडा र काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी लगायतको सहभागिता रहेको थियो। 100% पीसीआर परीक्षण हुनुपर्ने, क्वारेन्टिनको अवस्था सुधार गर्नुपर्ने लगायतका माग राख्दै आएका अभियन्ताहरूसँग सरकारले असार 23 गते लिखित प्रतिबद्धता जनाएको थियो। आफूहरूसँग गरेका प्रतिबद्धताहरू पूरा नभएपछि अभियन्ताहरूले सत्याग्रह सुरु गरेका हुन्। प्रहरीले काठमाडौँको कमलादीबाट बरामद गरेको 15 किलो पहेँलो धातु मध्ये 500 ग्राम मात्रै सक्कली सुन भएको पुष्टि गरेको छ। मंगलबार बिहान बरामद 15 किलो पहेँलो धातु परीक्षण गर्दा 500 ग्राम आधा किलो मात्रै सक्कली सुन भएको पुष्टि भएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवालीले 15 किलो पहेँलो धातुमा आधा किलो मात्रै सुन भएको बताउनुभयो। बाँकी 14.5 किलोग्राम चाँदी र बाहिर जलप लगाएको पुष्टि भएको पत्रकार सम्मेलन मार्फत बताउनुभयो। ओजन 15 किलो भएको जुन सुन जस्तो देखिने पहेँलो धातु तत्काल फेला पर्यो। धातु मध्येमा केही सुन चाहिँ आजको मूल्यमा 42,09,500 बराबरको, किनभने त्यहाँ कन्टेन्ट छ त्यसको चाहिँ मिश्रित भएको भएर त्यो, र चाँदी बाँकी चाहिँ चाँदी 15,56,400 मूल्य बराबरको सुन र चाँदी उक्त चाहिँ यसमा फेला परेको छ। प्रहरीले मंगलबार बिहान कृष्ण पाउरोटी नजिक चेक जाँच छलेर भागेको बा 5519 नम्बरको स्कर्पियो गाडीको पिछा गर्ने क्रममा फ्यालेको सेतो रङको झोलामा उक्त धातु बरामद गरेको थियो। झोलामा अवैध हतियार समेत फेला परेको छ। माउजर लेखिएको 2 थान पिस्तोल र सोही पिस्तोलमा प्रयोग हुने 2 थान म्यागजिन पनि बरामद भएको गेवालीले जानकारी दिनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले वस्तुको प्रत्यक्ष बिक्रीको नाममा केही कम्पनीहरूले नेटवर्किङ व्यवसाय गरेको विषयमा सचेत रहेको बताएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले पिरामिड प्रकृतिको नेटवर्किङ व्यवसाय गर्ने गरी शंकास्पद गतिविधि गर्ने कम्पनीहरूलाई सचेत गराइएको बताउनु भएको हो। उहाँले त्यस्ता कम्पनीहरूलाई विभागले क्लिन चिट दिएको भन्ने विषयमा सत्यता नरहेको समेत बताउनुभयो। प्रत्यक्ष बिक्री अर्थात् डाइरेक्ट सेलिङ के हो भन्ने सम्बन्धमा इजाजत प्राप्त केही संस्था र स्वीकृतिको पर्खाइमा रहेका कम्पनीहरूलाई जानकारी गराउने काम भएको महानिर्देशक सुवेदीले बताउनुभयो। बुझ्दिनु होला, क्लिन चिट भन्दा अलि उल्टै हुन्छ कि
हामीले सचेत गराएर अब आइन्दा केही हरकत देखियो भने यो कार्यान्वयन भर्खर गर्दै गरेको हुनाले धेरै नकारात्मक भएर नेगेटिभ कुराबाट मात्रै म चाहिँ नगएकै हो। कमसेकम यिनीहरूले सुधारिएर ट्र्याकमा आउनुपर्छ भन्ने विषय हो नै हो, त्यसलाई स्वीकारै गर्नुपर्छ। वस्तुको प्रत्यक्ष बिक्री अर्थात् व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 भर्खरै कार्यान्वयनमा आएकाले वस्तुको प्रत्यक्ष बिक्री गर्न इजाजत पाएका कम्पनीलाई विभागले मौजूदा कानुनको प्रावधान अनुसार काम गर्ने अनुमति दिएको छ। विभागका निर्देशक रविन्द्र आचार्यले केही कम्पनीले वेबसाइटमा नेटवर्किङसँग सम्बन्धित पिरामिड शैलीका सामग्रीहरू राखेको जानकारी आएपछि हटाउन निर्देशन दिएको जानकारी दिनुभयो। इजाजत लिएका वस्तुहरू बिक्री गर्ने त्यसबाट इजाजत प्राप्त चाहिँ अनुमति लिएका संस्थाहरूले नै इजाजत प्राप्त संस्थाहरूले नै र उपभोक्ता ठगियो भने हाम्रो संरचनाले हेर्ने हो र यहाँ इजाजत प्रदान गर्ने क्रममा कुनै पनि कर्मचारी मलाई हिजो गरेर कुनै बदमासी गरेछ भने त्यो अक्षम्य हो। त्यसको कारबाहीको लागि सख्त कारबाहीको लागि हामी प्रतिबद्ध छौँ। म एउटा प्रशासन शाखाको निर्देशकको हिसाबबाट पनि मैले यो प्रतिबद्धता चाहिँ व्यक्त गरेँ। विभागबाट प्रत्यक्ष वस्तु बिक्री गर्न इजाजत लिएका केही कम्पनीहरूले मल्टी लेभल मार्केटिङ अर्थात् MLM गर्ने कम्पनी भन्दै पिरामिड शैलीमा मार्केटिङ गरिरहेका छन्। तर नेपालमा नेटवर्किङ र मल्टी लेभल मार्केटिङलाई अवैधानिक मानिएको छ। सरकारी अनुदानबाट निर्माण थालिएको रूपन्देहीको एक चिस्यान केन्द्र निर्माणमा लापरवाही भएको छ। प्रदेश नम्बर 5 सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको अनुदानमा निर्माणाधीन चिस्यान केन्द्र अलपत्र परेको हो। प्रदेश नम्बर 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेशका विभिन्न 8 जिल्लामा 16वटा चिस्यान केन्द्र निर्माण गरिरहेको छ, जसमध्ये रूपन्देहीको सम्मरीमाई गाउँपालिकामा पनि चिस्यान केन्द्र निर्माणाधीन छ। तर निर्माणको आधा काम नसकिँदै काम गरेको भन्दा तेब्बर बढी रकम भुक्तानी भएको छ। सम्झौता भएको भवानी स्वावलम्बन बहुद्देश्य सहकारीले 22 लाखको काम गरेर मन्त्रालयबाट 71,97,000 रुपियाँ भुक्तानी पाएको छ। प्रदेश सरकारका इन्जिनियरले अनुगमन गर्दा 22 लाखको मात्रै काम भएको रिपोर्ट मन्त्रालयमा पेश गरेका थिए। प्रदेश सरकारले परामर्शदाताको रूपमा नियुक्त गरेका इन्जिनियर सुगम कोइरालाले चिस्यान केन्द्र निर्माणको ठेक्का पाएका छन्। मन्त्रालयबाट भुक्तानी भइसकेपछि त्यो चाहिँ अहिले एस्टिमेट, पहिलाको एस्टिमेट र अहिलेको लेटेस्ट एस्टिमेट अनुसार चाहिँ केही रकम बढी गएको भन्ने चाहिँ हामीले आकलन गरेको हुनाले उहाँहरूलाई चाहिँ बाँकी रहेको कामहरू सम्पन्न गरेपछि त्यसलाई चाहिँ मिलान गरेर चाहिँ बल्ल भुक्तानी हुन्छ भन्ने सन्दर्भमा अगाडि बढाएको छ। परामर्शदाताको हकमा चाहिँ अब हामीले खासमा टेक्निकल ब्याक स्टेटमेन्टको लागि राख्ने हो। उहाँहरूले हामीलाई चाहिँ जस्तै अब हाम्रो चाहिँ नितान्त कृषि पशुपन्छीसँग सम्बन्धित रहेका जनशक्तिहरू हुने। गत वर्ष जेठमा रूपन्देहीको सम्मरीमाई गाउँपालिकामा 9वटा सहकारीलाई चिस्यान केन्द्र निर्माणका लागि प्रदेश सरकारले अनुदान दिने निर्णय गरेको थियो। सोही अनुसार मन्त्रालयकै पहलमा सबै सहकारीको साझेदारी हुने गरी भवानी स्वावलम्बन बहुद्देश्य सहकारी मार्फत रकम भुक्तानी हुने गरी सम्झौता गरी काम अघि बढाइएको थियो। यसमा अहिले हामी धेरै अनुदान चाहिँ पालिकामा पठाएका छौँ। पालिकाले नजिकबाट किसानलाई देख्न सक्छ, त्यहाँ आवश्यक हो कि होइन, त्यहाँ सम्भावना हो छ कि छैन भन्ने कुरा पनि पालिकाले बुझ्न सक्छ। जस्तै यान्त्रिकीकरणको कुरा हरेक पालिकालाई पठाएका छौँ। कोभिडबाट रोजगार गुमेर आएका नागरिकहरूलाई काममा लगाउनको लागि चाहिँ पालिकामा पठाछौँ। स्थानीय राजाराम तिवारीको 3 कट्ठा 2 दुर जग्गा 20 वर्षका लागि भाडामा लिएर 5 करोड 43 लाख रुपियाँको लागतमा चिस्यान केन्द्र निर्माण भइरहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको असर धार्मिक क्षेत्रमा समेत परेको छ। प्रत्येक वर्षको साउन महिनामा देवघाटमा हुने बोलबम मेला कोरोना प्रभावका कारण यस वर्ष भने स्थगित गरिएको छ। साउन महिनाका सोमबारमा समेत हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल देवघाट धाम सुनसान बनेको छ। कोरोना भाइरस समुदायमा फैलन सक्ने भन्दै चितवन र तनहुको सङ्गम स्थल देवघाट क्षेत्रको यस वर्षको मेला स्थगित भएको हो। मेला पर्व र उत्सवहरू र भिडभाडहरू गर्दा फेरि पनि कोरोना संक्रमणको जोखिम रहन सक्ने भएको हुनाले देवघाट क्षेत्र विकास समितिले स्थानीय प्रशासनहरूसँग पनि समन्वय गरेर यो मेलालाई अहिले स्थगन गर्ने, मेला नचलाउने भन्ने निर्णय भएको। त्यस आधारमा हामीले यो देवघाट धाममा चल्ने यो श्रावण महिनामा चल्ने श्रावणी बोलबम मेला यस वर्ष सबै हिसाबले स्थगन गरिएको छ।
देवघाटमा श्रावण स्नानका लागि चितवन, नवलपुर, तनहुँ सहित देशका विभिन्न जिल्ला तथा भारतबाट समेत तीर्थयात्री आउने गरेका थिए। अघिल्लो वर्षहरूमा देवघाट स्नानका लागि दैनिक 20,000 भन्दा बढी तीर्थालु आउने गरेकोमा अहिले यो क्षेत्र सुनसान बनेको छ। अघिल्लो वर्षको कुरा गर्दा दैनिक एउटा सोमबारको हिसाब गर्दा तीर्थालुहरू 20,000 देखि 25,000 आउनुहुन्थ्यो। अब अहिले चाहिँ कोरोना भाइरसको कारणबाट दूरी कायम गर्न नसकिने र कुनै सङ्क्रमित भइदियो भने त भयावह अवस्था आउन सक्ने भएको हुनाले हामीले अहिले पूर्ण रूपमा चाहिँ यसलाई स्थगन गर्ने निर्णय गरेका छौँ। देवघाटमा बोलबम मेला स्थगित गरिँदा यहाँको व्यवसायमा समेत नकारात्मक असर परेको छ। लकडाउनका कारण 4 महिनापछि खुलेका व्यवसाय साउनमा तन्द्रिने आशामा तुषारापात भएको स्थानीय व्यवसायी बताउँछन्। यसले हामीहरूलाई व्यवसायमा त साह्रै अब योभन्दा पहिलाको लकडाउन 4 महिना भइसक्यो। हामी साउन भनेर बसेका थियौँ। केही अब म लगायतका धेरै व्यवसायीहरू छन् यहाँ। हामी यो धार्मिक सामानहरूको प्राय व्यवसाय यो महिनामा हुने गरेकोले गर्दाखेरि हाम्रो लगानी डुबेको छ। देवघाट धाममा तीर्थालुहरूलाई प्रवेशमा रोक लगाइँदा टाढाबाट आउने भक्तजनहरू समेत बीच बाटोबाटै फर्किने गरेका छन्। नागरिकको स्वास्थ्यप्रति सचेत हुँदै बोलबम मेला स्थगित गरिनुलाई स्थानीयले सकारात्मक रूपमा लिएका छन्। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा घोषणा गरिएका व्यवस्थाहरू कार्यान्वयन गर्नका लागि विभिन्न निर्देशनहरू जारी गर्दै कोरोनाबाट प्रभावित व्यवसायीहरूलाई विभिन्न चरणमा वर्गीकरण गरी कर्जाको ब्याज तिर्ने अवधि थप गरेको छ। केन्द्रीय ब्याङ्कले कोरोना प्रभावित क्षेत्रमा प्रवाहित कर्जाको सामा तथा ब्याज रकमलाई कुनै किसिमको थप शुल्क नलिई समय थप गर्न ब्याङ्क वित्तीय संस्थालाई निर्देशन दिएको हो। राष्ट्र ब्याङ्कले न्यून प्रभावित क्षेत्रमा प्रवाह भएका सक्रिय कर्जाको असार मसान्तसम्म भुक्तानी भइसक्नुपर्ने सामाको किस्ता र ब्याज रकमलाई पुष मसान्तसम्म, मध्यम प्रभावित क्षेत्रमा प्रवाह भएका कर्जाको चैत मसान्तसम्ममा भुक्तानी समय दिन निर्देशन दिएको हो। निर्देशन अनुसार अति प्रभावित क्षेत्रमा प्रवाह भएका सक्रिय कर्जाको असार मसान्तसम्म भुक्तानी भइसक्नुपर्ने सामाको किस्ता र ब्याज रकमलाई 2078 असार मसान्तसम्ममा भुक्तानी गर्न सकिने व्यवस्था गरेको छ। कोरोनाका कारण पुनः स्थापित हुन समय लाग्ने पर्यटन क्षेत्र लगायतका अति प्रभावित उद्योग व्यवसायमा प्रवाह भएका सक्रिय कर्जाको असार मसान्तसम्म भुक्तानी भइसक्नुपर्ने सामाको किस्ता र ब्याज रकमको भुक्तानीका लागि 2 वर्षसम्मको समय प्रदान गर्न राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। राष्ट्र ब्याङ्कले फोर्सफुल मर्जरको नीति अगाडि सारेको छ। एउटै व्यक्ति वा समूहद्वारा प्रवर्तन भएका तथा एका घर परिवार एवं व्यावसायिक समूहको प्रत्यक्ष वा अप्रत्यक्ष स्वामित्व र नियन्त्रणमा रहेका संस्थाहरू र व्यावसायिक सम्बन्ध स्थापित भएका वाणिज्य ब्याङ्कहरूलाई एक आपसमा गाभ्न र गाभिन निर्देशन दिइनेछ भनेर निर्देशिकामा उल्लेख छ। निर्देशन अनुसार 2078 असार मसान्तभित्र गाभ्ने र गाभिने तथा प्राप्ति प्रक्रिया सम्पन्न गरी एकीकृत कारोबार गर्ने गरी 2 वा 2 भन्दा बढी वाणिज्य ब्याङ्कहरू एक आपसमा गाभ्ने र गाभिने तथा प्राप्ति प्रक्रियामा सहभागी भएका एक पटकका लागि 65 वर्ष उमेर नागेको व्यक्ति ब्याङ्क तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त हुन र पुनः नियुक्त हुन सक्ने व्यवस्था छ। तर मर्जर प्रक्रियामा सामेल नभएका वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भने 65 वर्ष नागेको व्यक्ति ब्याङ्क तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत पदमा नियुक्त र पुनः नियुक्त हुन योग्य नहुने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिँदै अब वाणिज्य ब्याङ्कले 0.75%, विकास ब्याङ्कले 1%, फाइनान्स कम्पनीले 1.25% र लघु वित्तले 0.50% भन्दा बढी सेवा शुल्क नलिन भनेको छ। निर्देशिका अनुसार अब सेयर धितो राखेर 70% सम्म ऋण लिन पाइने भएको छ। केन्द्रीय ब्याङ्कको निर्देशन अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले खाता खोल्दा, चेक जारी गर्दा, चेकको स्टक पेमेन्ट गर्दा, मौजदात प्रमाणित गर्दा, खाता सञ्चालन गर्दा, खाता बन्द गर्दा, स्टेटमेन्ट लिँदा लगायतका सेवा प्रदान गर्दा ग्राहकबाट कुनै किसिमको सेवा शुल्क लिन नपाइने व्यवस्था गरेको छ। तर ग्राहकले कुनै एक अवधिको स्टेटमेन्ट एक पटकभन्दा बढी माग गरेको अवस्थामा न्यूनतम शुल्क लिन पाइनेछ। सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेर 1 लाख नजिक पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्यले नयाँ रेकर्ड कायम गरेसँगै नेपाली बजारमा सुनको मूल्यले सोमबारको रेकर्ड तोडेको हो। मङ्गलबार छापावाला सुन प्रति तोला 98,200 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ।
यो नेपाली बजारको हालसम्मकै उच्च मूल्य हो। सोमबारको तुलनामा मङ्गलबार सुनको मूल्य तोलामा 700 रुपियाँले बढेको हो। सोमबार छापावाला सुन प्रति तोला 97,500 रुपियाँमा कारोबार भएर रेकर्ड बनाएको थियो। मङ्गलबार तेजाबी सुन प्रति तोला 97,760 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य पनि तोलामा 35 रुपियाँले बढेर प्रति तोला 1245 रुपियाँमा रेकर्ड बनाएको छ। कोरोना महामारीपछि अन्तर्राष्ट्रिय बजारमा सेयरको मूल्य घट्नु, लगानीका अन्य क्षेत्र प्रभावित बनेर आर्थिक मन्दी छाएसँगै सुन प्रति लगानीकर्ता आकर्षित भन्दा सुनको मूल्यले नयाँ रेकर्ड बनाइरहेको हो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1944 हाराहारीमा किनबेच भएको छ। अहिलेको अवस्था हेर्दा सुनको भाउ तोलाको 1 लाख रुपियाँ नाग्ने सम्भावना देखिएको व्यवसायीहरूले बताएका छन्। दैनिक रूपमा सुनको मूल्यले रेकर्ड बनाउँदै गएपछि बजार कारोबार भने ठप्प बनेको छ। सुन किन्ने भन्दा बेच्नेहरू बढी देखिन थालेपछि बजार कारोबार झन प्रभावित बनेको हो। साताको तेस्रो कारोबार दिन मङ्गलबार शेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको छ। नेप्से 7.59 अङ्कले घटेर 1454.89 अङ्कमा झरेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्समा 1.64 अङ्कको गिरावट आएको छ। बजारमा फाइनेन्स र म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 185 कम्पनीका 32,47,068 किता सेयर 1 अर्ब 25 करोड रुपियाँ बराबरमा कारोबार भएको छ। अब खेलकुद समाचार। सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालाई नियुक्त गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले राखेपको सदस्य सचिवमा सिलवालाई नियुक्त गर्ने निर्णयमा कारण देखाउ आदेश जारी गरेको हो। सदस्य सचिवका आकांक्षी तथा पूर्व खेलाडी तथा प्रशिक्षक टीका दत्त दाहालले सिलवाल नियुक्तिको निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। अदालतले 15 दिनभित्र लिखित जवाफ पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र युवा तथा खेलकुद मन्त्रालयका नाममा आदेश जारी गरेको हो। सदस्य सचिवका आकांक्षी दाहालले राखेप र मन्त्रालयद्वारा गठन सदस्य सचिव सिफारिस समितिलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। उहाँले देशभरका नागरिकले थाहा नपाउने गरी मन्त्रालयले वेबसाइटमा 7 दिने सूचना प्रकाशित गरेको र अन्य सञ्चार माध्यम मार्फत सूचना नदिएर छनौट प्रक्रिया मिचेको दावी गर्दै रिट दायर गर्नुभएको थियो। दाहालले मन्त्रालयको लेटर प्याडमा सूचना जारी गरिनु कानून विपरीत रहेको दावीसहित रिट निवेदन दायर गर्नुभएको थियो। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक योहान कालिनले आफ्नो नेपाल यात्रा अनिश्चित रहेको बताएका छन्। कोरोना भाइरस कोभिड-19 को प्रभावका कारण नेपाल यात्राबारे अहिले नै टुङ्गो नलागेको बताएका हुन्। कालिन हाल आफ्नो देश स्विडेनमा छन्। सरकारको स्वीकृतिसँगै अखिल नेपाल फुटबल संघ इन्फाले राष्ट्रिय टोलीको प्रशिक्षण भदौ 1 गतेदेखि सञ्चालन गर्ने योजना बनाएको छ। सोही अनुसार प्रारम्भिक चरणमा 34 खेलाडीलाई बोलाइएको छ। इन्फाले प्रशिक्षणमा सामेल हुने खेलाडीको कोरोना परीक्षणदेखि क्वारेन्टिन राख्ने व्यवस्था र कडा स्वास्थ्य सुरक्षा सहित अभ्यासको योजना बनाएको छ। तर मुख्य प्रशिक्षक कालिनको उपस्थिति भने तत्कालका लागि असम्भव जस्तै छ। नेपालले 2022 को कतार विश्वकप र 2023 को AFC एसियन कपको दोस्रो चरणको छनौट अन्तर्गतका घरेलु प्रतियोगिताका लागि अभ्यास गरिरहेको थियो। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदलिरहे देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभरको मौसम आंशिकदेखि पूर्णतया बदलिरहे केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सत्तारूढ नेकपाको आजको स्थायी समिति बैठक स्थगित गर्नु पार्टीको विधान विपरीत भएको सदस्यहरूले बताएका छन्। सदस्यहरूले विधान विपरीत अध्यक्ष केपी शर्मा ओलीले एकलौटी ढङ्गले बैठक स्थगित भएको सूचना प्रवाह गर्नु उचित नभएको निष्कर्ष समेत निकालेका हुन्। अध्यक्ष द्वयबीच थप छलफल गरी बैठक सञ्चालन गर्ने जिम्मा पुष्पकमल दाहाललाई दिएको छ। राप्रपाका प्रभावशाली नेता सुनिल बहादुर थापा नेपाली कङ्ग्रेस प्रवेश गर्नुभएको छ। पूर्व प्रधानमन्त्री तथा राप्रपाका संस्थापक नेता सुनिल बहादुर थापाले स्थापना गरेको पार्टी छोडेर उहाँका छोरा सुनिल बहादुर थापासहित 11 केन्द्रीय सदस्य कङ्ग्रेस प्रवेश गरेका छन्। थापाले देशका प्रजातान्त्रिक शक्ति कमजोर हुँदै गएको र अधिनायकवादी शक्ति मौलाएकोले आफू लोकतान्त्रिक पद्धतिमा थप ऊर्जा दिन कङ्ग्रेसमा प्रवेश गरेको बताउनु भएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 19,000 नागेको छ। आज 311 जना कोरोना संक्रमित थपिएसँगै संक्रमितको संख्या 19,063 पुगेको छ भने आज कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। न्युजिल्यान्डले हङकङसँगको सुपुर्दगी सन्धि खारेज गर्ने निर्णय गरेको छ। चीनले राष्ट्रिय सुरक्षा सम्बन्धी कानून लागू गरेसँगै हङकङको अपराध नियन्त्रण कार्यक्रममा विश्वास गर्न नसकिने भन्दै न्युजिल्यान्डले सन्धि खारेज गरेको हो। अस्ट्रेलिया, क्यानाडा, बेलायतले यसअघि नै हङकङसँगको सुपुर्दगी सन्धि खारेज गरिसकेका छन्। सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवाललाई नियुक्त गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले राखेप सदस्य सचिवमा सिलवाललाई नियुक्त गर्ने निर्णयमा कारण देखाउ आदेश जारी गरेको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले सिलवाललाई सदस्य सचिवमा नियुक्त गरेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।